आदरणीय देशवासी, बुवामा, दाजुभाइ, दिदीबहिनीहरू, सर्वप्रथम यो कोरोनाको कहरबाट मृत्युवरण गर्नुभएका सम्पूर्ण आदरणीय बुवामा, साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र जो अहिले उपचाररत हुनुहुन्छ सम्पूर्ण उपचाररत सम्पूर्ण देशवासी दाजुभाइ, दिदीबहिनीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र नेपाल सरकार उहाँहरूको उपचारमा कुनै पनि कसर बाँकी नराखिकन उहाँहरूको उपचार गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र सम्पूर्ण पत्रकार मित्रहरू र आज म मन्त्रीको रूपमा यो मन्त्रालयमा जिम्मेवारी प्राप्त गरिसके पछाडि नेपाली जनता र मूलत सम्माननीय प्रधानमन्त्रीज्यू समेत र सबैको अपेक्षा कि यो मुलुकमा आज हामी कोरोनाबाट थलिएका छौं र जुन अवस्था छ यो अवस्थाबाट पार पाउनको लागि वास्तवमा एउटा विश्वास र जिम्मेवारीका साथ मलाई यो जिम्मेवारी प्राप्त भएको छ। त्यसो भएको कारणले यहाँ आइसके पछाडि मैले आफ्ना प्राथमिकता र कार्यक्रमहरूको बारेमा आज आम नागरिकलाई जानकारी गरौं भनेर आदरणीय पत्रकार मित्रहरूलाई यहाँ डाकेको छु र धेरै साथीहरू अनलाइनमा भर्चुअल उसमा जोडिनु भएको छ र केही नेपाल टेलिभिजन लगायत केही साथीहरू जसले यहाँ लाइभ पनि गरिराख्नु भएको छ काष्ठमण्डप र किन यो सीमित साथीहरू मात्र यहाँ भन्दाखेरि अलिकति यो बाहिर जानको लागि हामीले त्यही अनुसारको व्यवस्था गरेका छौं। धेरै साथीहरूलाई हामीले भर्चुअलमा जोडिरहेका छौं र सर्वप्रथम म सम्पूर्ण नेपाली जनताको जीवन रक्षा गर्ने एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो प्रतिबद्धतामा वास्तवमा जुन जिम्मेवारी लिएर म आएको छु सबै नागरिकलाई आश्वस्त पार्ने र सबै नागरिकको जीवन रक्षा गर्ने एउटा दायित्व र भूमिका जिम्मेवारी हामीले लिइरहेका छौं र यो जिम्मेवारी प्राप्त गरिरहँदाखेरि मलाई धेरै साथीहरूले मेरो भूमिका र जिम्मेवारीको सवालमा तपाईको प्रायोरिटी के छ भनेर सोध्नुहुन्छ भने मैले भन्ने गरेको छु कि मेरो अहिलेको प्रायोरिटी भनेको प्रायोरिटी नम्बर 1, प्रायोरिटी नम्बर 2, प्रायोरिटी नम्बर 3 भने सबैभन्दा पनि मेरो प्रायोरिटी भनेकै आज कोरोनाको कहरबाट नेपाली जनतालाई मुक्त गर्ने र कोरोनाको विरुद्ध लडाईँ लड्ने र नेपाली जनताको जीवन रक्षाको लागि लाग्ने भन्ने उद्देश्य र त्यो प्रायोरिटी बोकेर म यहाँ तपाईहरुको बीचमा उभिएको छु र यो सम्पन्न गर्छु र नेपाली जनतालाई म आश्वस्त पार्न चाहन्छु कि सबैलाई हात जोडेर मेरो एउटा विनम्र अनुरोध छ कि म अनुरोध गर्न चाहन्छु कि यो कोरोनाको लडाईँमा सरकार, मन्त्री, प्रधानमन्त्री, सरकारका अंगहरू र हाम्रा खास गरी स्वास्थ्य कर्मीहरू जो फ्रन्ट लाइनमा लडिरहेका छन् उहाँहरू र त्यसैगरी हाम्रा सुरक्षाकर्मीहरू, राष्ट्रसेवक कर्मचारीहरू, जनप्रतिनिधिहरू सबै यसमा शरीक छन् र त्यसो भएको हुनाले यसमा सम्पूर्ण आम नागरिकलाई पनि हामी सबै यसमा शरीक भएर यो मानव सभ्यताको विरुद्ध प्रकृतिको एउटा डरलाग्दो एउटा कहर आज विश्वव्यापी रूपमा जुन फैलिरहेको छ त्यसो भएको कारणले यसको विरुद्ध लड्नको लागि जुन आज हामी सबै लड्नु पर्नेछ त्यसले सबै नागरिकलाई, सबै आदरणीय बुवामा, दाजुभाइ, दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु कि हामी खोपको व्यवस्थापन सबभन्दा पहिलो कुरा हो। त्यसो भएको कारणले हामी खोप प्राप्त गर्ने र आम नागरिकलाई खोपको सुनिश्चितता गरेर वास्तवमा आम नागरिकको जीवन रक्षा गर्ने सरकारको दायित्व र भूमिका हुनेछ। त्यसैले सरकारले बजेट छुट्याएरै खोपको व्यवस्थापनको लागि हामी त्यसको तयारीमा अगाडि बढेका छौं। त्यसैले खोप प्राप्त गर्नु अगाडिको अवस्थामा आज सरकारले जारी गरेका प्रत्येक सुरक्षाका मापदण्डहरू अपनाइदिन म सम्पूर्ण आम दाजुभाइ, दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। स्वास्थ्य सुरक्षाको बारेमा जति पनि हामीले मापदण्डहरू, जति पनि सूचनाहरू प्रसार गरेका छौं ती सूचनाहरू ध्यानपूर्वक सुनेर जुन बेलासम्म खोप प्राप्त हुँदैन त्यति बेलासम्म तपाईहरु सुरक्षित भएर बस्दिनु होला, मेरो एकदम विनम्र आग्रह छ। हामी छिटै खोपको व्यवस्था गरेर हामी नेपाल खोप उत्पादक राष्ट्र होइन,
अरू धेरै ठुल्ठुला राष्ट्रहरू पनि खोप उत्पादक राष्ट्र हुन सकेका छैनन्, तर केही सीमित राष्ट्रहरूले खोप उत्पादन गर्न थालेका छन्। उनीहरूको नागरिकलाई पुग्ने गरी उनीहरूले पनि उत्पादन गर्न सकिरहेको छैन। त्यसो भएको कारणले खोप प्राप्त गर्ने कुरामा हामी निकै ठुलो वास्तवमा कसरत गरिरहेका छौँ। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर हामी स्वास्थ्य मन्त्रालय र सम्पूर्ण सम्बन्धित पक्षहरू र इभन प्रतिपक्षी दलका कतिपय सम्बन्धित व्यक्तित्वहरू समेतलाई प्रयोग गरेर अन्य सबै नागरिकहरूलाई प्रयोग गरेर हाम्रो नेपालका जति पनि दाजुभाइ दिदीबहिनीहरू विदेशमा बस्छन् एनआरएनहरू र ती उहाँहरूलाई समेत पनि प्रयोग गरेर हामीले जसरी हुन्छ खोप छिटो प्राप्त गरेर नेपाली नागरिकलाई खोपको सुनिश्चितता गर्नको लागि खोप प्राप्ति गर्ने र कार्यान्वयन गर्ने हाम्रो लक्ष्य छ। र त्यस पछाडि हामीले यसको रोकथाम र यसको नियन्त्रणको लागि वास्तवमा कुनै पनि रोग उपचार गरेर नियन्त्रण गर्यौं भन्ने कुरा त्यो धेरै जटिल विषय हो। त्यसैले रोग लाग्न नदिनु नै सबभन्दा ठूलो कुरा हो। त्यसैले हामी आम नेपाली जनमानसको पनि एउटा भनाइ छ, रोग लाग्न रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै बेस भन्ने नेपाली जनमानसको एउटा भनाइ छ। त्यसैले रोग नलाग्नु राम्रो कुरा हो। लागिसके पछाडि त्यसको उपचार गरेर नियन्त्रण गर्यौं भने त्यो धेरै ठूलो जटिल विषय हो र धेरै ठूलो खर्च लाग्ने विषय हो। त्यसो भएको कारणले त्यो खर्च नहोस् भनेर नेपाल सरकारले 156 वटा सरकारी अस्पतालहरूमा उपचार गर्दाखेरि कोभिडको बिरामीहरूलाई निशुल्क उपचार गर्ने जुन कार्यक्रम अगाडि सारेको छ र त्यसको लागि अहिले वीर अस्पताललाई हामीले खास गरी कोभिड नियन्त्रणको सेन्टर अस्पतालको रूपमा विकास गर्दैछौँ र अब सबै काठमाडौँ वरिपरिका सबै बिरामीहरूलाई सम्भवतः वीर अस्पतालमा उपचार गर्न सक्ने गरी नै हामी व्यवस्था गर्दैछौँ। त्यसै गरी प्रत्येक 7वटा प्रदेशमा 7वटा त्यस्ता अस्पतालहरू र अरू पनि अस्पतालहरूलाई हामीले त्यसरी लिस्टिङ गरेर अगाडि बढाउँछौँ र त्यसो भएको हुनाले खोपको बारेमा र कोरोनाको बारेमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो रूपमा बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामी यसै गरी यो टेस्टिङको दायरालाई हामी बढाउँछौँ र अहिले हामीलाई त्यो टेस्ट गर्नको लागि पीसीआर र अन्य प्रविधिबाट जुन टेस्ट गरिरहेका छौँ र यो टेस्ट गर्नको लागि आवश्यक सामग्रीहरू हामीसँग छ र हाम्रो क्षमताले भ्याएसम्म धेरैभन्दा धेरै नागरिकको टेस्ट गरेर जो संक्रमित छ उनलाई आइसोलेसनमा राखेर ती नागरिकहरू वास्तवमा अन्य नागरिकलाई संक्रमण नहोस् भन्ने कुरामा हाम्रो प्रत्यक्ष संलग्नता हुनेछ र हामी प्रत्यक्ष ढङ्गले ती कामहरूमा लाग्नेछौँ र यसरी हामीले मूलतः छिट्टै र केही महिनाभित्रै र धेरै मान्छेहरूको जुन ढङ्गले आज कोरोनाबाट जुन संक्रमण भएर अप्ठ्यारो स्थितिमा छ यसको नियन्त्रण गर्ने कुरामा हामी अगाडि बढ्छौँ। यसको अलावा म खास गरी पब्लिक हेल्थको हिसाबले आम नागरिकको अन्य स्वास्थ्यको हिसाबले पनि हामीले धेरै काम गर्नु आवश्यक छ। त्यसो भएको कारणले नेपाल सरकारले अहिले धेरै राम्रा बजेटहरू वास्तवमा 396 वटा हामीले अस्पतालहरू चाहिँ अहिले शिलान्यास भइसकेको अवस्था छ। त्यसै गरी तपाईँको चाहिँ अरू केही अस्पतालहरू 253 वटा अस्पताल अब छिटै हामी निर्णय गर्दैछौँ। त्यसो हुँदाखेरि 753 वटा स्थानीय तह मध्ये 649 वटा स्थानीय तहमा हामी अस्पतालको व्यवस्था गर्दैछौँ र त्यसो गर्दाखेरि आज 396 वटा अस्पतालहरू मध्ये सबै अस्पतालको यही असार मसान्तभित्र हामी टेन्डरिङ प्रक्रिया टुङ्ग्याउनेछौँ र आगामी आर्थिक वर्षमा त्यो सबै अस्पतालहरू निर्माण गर्ने प्रोसेसमा हामी अगाडि बढ्छौँ। र त्यसै गरी पब्लिक हेल्थको सवालमा त्यसका धेरै सुधारात्मक पक्षहरू बाँकी छन् भने ती कुराहरू मैले अलिकति मार्क्स तल झरिरहेछ र यो स्वास्थ्यको हिसाबले मेरो हात अलिकति छ, सबै नागरिकलाई जानकारी रहोस्। सँगै यो हामीसँग सेनिटाइजर छ र त्यसैले सबै नागरिकले सेनिटाइजर पनि लगाउन म हार्दिक बेला बेलामा सेनिटाइजर र त्यही भएन भने साबुन पानीले हात धुने कुरालाई ध्यान रहोस् र हामी त्यसरी त्यसको स्वास्थ्यको हिसाबले सबै क्षेत्रमा सुधार गर्ने कुरा र हामीलाई चाहिने आवश्यक स्वास्थ्य सामग्रीहरू व्यवस्थापन गर्ने कुरा समेतलाई हामी ध्यान दिन्छौँ। त्यसै गरी हामीले अलिकति कोरोनाकै विषयमा तेस्रो लहरको जति पनि कुराहरू सुनिरहेका छौँ त्यसको लागि तेस्रो लहरमा के आउँछ भन्दा अलिकति बालबालिकामा त्यसले एट्याक गर्छ कि भन्ने जस्ता विज्ञहरूको भनाइको कारणले
हामीले त्यसको तयारीको पनि व्यवस्थापन अगाडि बढाएका छौँ। त्यसैले बालबच्चाहरूलाई चाहिने आवश्यक अस्पतालहरू हामी 7वटा प्रदेशमा त्यस्ता अस्पतालहरू निर्माण गर्ने कुराको समेत हामी ध्यान दिँदैछौँ। र त्यति मात्र होइन, बालबालिकाहरूलाई चाहिने आवश्यक आइसियु कक्षहरूको निर्माण गर्नको लागि समेत हामी नेपाल सरकार स्वास्थ्य मन्त्रालयले हामीले कार्यक्रम अगाडि बढाउँदैछौँ। र त्यसै गरी हामीले आम नागरिकको स्वास्थ्यमा पहुँच कसरी पुर्याउने, किनभने कतिपय मान्छेहरू भन्छन् म जनप्रतिनिधि भएको हुनाले फलानु अस्पतालमा पुगेको, मैले 40 लाख तिरिसकेँ, अझै पनि मेरो उपचार बाँकी भएको छैन, बाँकी छ, उपचार हुन सकेन, लौ न घटाउन भनिदिनु पर्यो। अर्कोले त्यसै भन्छ मेरो त 20 लाख तिरिसके तर पनि मेरो अझै उपचार सकेका छैन, मलाई घटाइदेऊ न। हामीलाई त्यस्तो रिक्वेस्टहरू धेरै आयो। त्यसो भएको कारणले हामी नेपाल सरकार के चाहिरहेका छौँ त, आधारभूत तहमा नेपाली जनतालाई स्वास्थ्यको पहुँच र निःशुल्क उपचार कसरी गर्न सकिन्छ। त्यसो भएको कारणले नेपाल सरकारले स्वास्थ्य बीमाको कार्यक्रम त बढाएको छ, तर त्यो कार्यक्रमलाई प्रभावकारी ढङ्गले हामीले लागू गर्न सकेका छैनौँ। त्यसो भएको कारणले हामी मन्त्रालयको तर्फबाट त्यो सम्बन्धी विस्तृत अध्ययन गर्नेछौँ र बीमाको कुरालाई अझ आम नागरिकको पहुँचको विषय बनाएर हामी त्यो हाम्रो रेकर्डबाट हामीले त्यो अध्ययनबाट यदि सहज हुन्छ भने तपाईँ आम नागरिकलाई म जानकारी गराउन सकिन्छ चाहन्छु कि आम नागरिकको स्वास्थ्य उपचार, जस्तो सुकै खालको स्वास्थ्य उपचार निःशुल्क गर्न सकिन्छ कि सकिँदैन, त्यो कोणबाट बीमाको दृष्टिकोणबाट हेरेर हामीले त्यो ढङ्गले पनि अध्ययन अगाडि बढाउँछौँ र आगामी दिनमा सम्भव भयो भने आम नेपाली नागरिकको स्वास्थ्यमा पहुँच र उनीहरूको उपचारमा वास्तवमा त्यो ढङ्गले एउटा निःशुल्क उपचार गर्न सकिने खालको वातावरण तयार गर्ने कुरामा हामी अध्ययन अगाडि बढाउँछौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीले मूलत यो मन्त्रालय नेपाली जनताको स्वास्थ्य र मान्छेको जीवन भन्दा अर्को ठुलो कुरा हुनै सक्दैन। त्यस भएको कारणले सबैभन्दा पहिलो कुरा मान्छे बाँच्ने कुरै सबभन्दा ठुलो कुरा हो। त्यस भएको कारणले त्यो मान्छेलाई नागरिकलाई बचाउने कुरै ठुलो भएको हुनाले त्यो बचाउनको लागि गर्नुपर्ने सबै भूमिका र दायित्व हामी पूरा गर्नेछौँ। र यसै गरी यो मन्त्रालयसँग सम्बन्धित भएर विगतमा जति पनि कुराहरू उठेका थिए, त्यसो भएको कारणले म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि यो मन्त्रालयबाट गरिने प्रत्येक कामहरू हामी वास्तवमा पारदर्शी ढङ्गले गर्नेछौँ र आम नागरिकलाई ध्यानमा राखेर गर्नेछौँ र यहाँबाट गरिने हरेक क्रियाकलापहरू, हरेक कामहरू पारदर्शिताको कसीमा जाँचिनेछ र यो ढङ्गले अगाडि बढ्दाखेरि कतिपय कामहरू नियम कानुन अनुसार अगाडि बढाउँदै लाँदाखेरि केही चिजहरू, केही विषयहरू उठ्यो भने वास्तवमा हामी त्यो कुरालाई सबै चिज 100% नहुन सक्छ। त्यसो भएको कारणले म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ मिडियाका साथीहरू, आम नागरिकहरू हामीले गरेका काममा कहीँ कतै निष्ठापूर्वक काम गर्दै कहीँ कतै हामीले नियमपूर्वकै काम गर्दै पनि त्रुटि हुन खोज्यो भने खबरदारी गर्ने जिम्मेवारी तपाईँहरूको हो। त्यसैले तपाईँहरूको हरेक खबरदारीहरू हामी स्वस्थपूर्वक ग्रहण गर्नेछौँ। म सबैलाई यति भन्न चाहन्छु। यसको अलावा हामी मूलत वास्तवमा यो मन्त्रालय र यो मन्त्रालयबाट स्वास्थ्यसँग सम्बन्धित भएर अगाडि बढ्ने भएको हुनाले पारदर्शिताको कुरामा म आफू एउटा मन्त्रीको हैसियतले जुन ठाउँमा उभिएको छु र मेरो आफ्नो थ्योरी छ, त्यसैले म जहिले पनि के भन्न चाहन्छु भने म एकदम माफी माग्दछु, बोल्दा बोल्दै अलिकति मास्क तल झर्ने स्थिति छ। चस्मा लाउँदिनँ, चस्मा लगाउने अलिकति थिचिन्थ्यो होला। म हातमा सेनिटाइजर पनि प्रयोग गरिराखेकै छु र सुरक्षित ढङ्गले सबै रहन फेरि पनि आग्रह गर्न चाहन्छु। र हामी मूलत मैले के ठान्दछु भने आजको दिन नै फर मी दिस डे इज द लास्ट डे। म यही सम्झेर काम गर्नेछु। मेरो यही दिन अन्तिम दिन हो। त्यसैले हरेक दिन मेरो लागि अन्तिम हुनेछ। त्यसैले त्यो भावना राखेर काम गर्नेछु। मैले निष्ठापूर्वक काम गर्नेछु र जति पनि काम गर्दाखेरि भोलि गरौँला, पर्सि गरौँला अथवा दिन छँदैछ नि यसरी म गर्दिनँ। मैले आजको दिन नै मेरो लागि अन्तिम दिन हो भन्ने भावनाका साथ म
त्यो भावना राखेर काम गर्नेछु र पारदर्शिताको कुरामा म सधैँभरि लोकतन्त्री व्यवस्था भनेको तपाईको चाहिँ एउटा डेलिभरी मुख्य कुरा हो, त्यसपछि पारदर्शी मुख्य कुरा हो र त्यसरी यो पिल्लरमा काम गर्नुपर्ने भएको हुनाले मैले तपाईहरुको अगाडि मेरो आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दछु र यो सम्पत्ति विवरण मैले अहिले वेबसाइटमा राख्छु र यो मेरो सम्पत्ति विवरण वास्तवमा मूलतः यो सम्पत्ति विवरणलाई हामीले सबै नागरिकले मेरो जहिले पनि मान्यता रहन्छ कि सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नै पर्दछ र त्यसको लागि कानून बनाउने भनेर म लागेको पनि थिएँ। अहिले यद्यपि त्यो कानून बन्न सकेको छैन। त्यसैले जोसुकै होस् सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने, वेबसाइटमा राख्ने र त्यसपछि मात्रै उसको वास्तवमा पारदर्शिताको कुरा, ऊ भ्रष्टाचारी हो कि होइन, ऊ कति पारदर्शी छ भन्ने कुराको कसीमा नेपाली जनताको बीचमा प्रत्येक सार्वजनिक व्यक्ति जाँचिन आवश्यक छ। त्यसैले मन्त्रीमण्डलका सदस्यको हिसाबले, यो मन्त्रीमण्डलको सदस्यको हिसाबले, नेपाल सरकारको एउटा मन्त्रीको हैसियतले मैले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दछु र त्यो सम्पत्ति विवरणलाई वेबसाइटमा अहिले सबै मिडियाहरूमा हामी उपलब्ध गराउँछौँ र सबै मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र खास गरी अहिले स्वास्थ्य मन्त्रालयको जुन महत्त्वपूर्ण बेला मैले जिम्मेवारी प्राप्त गरेको छु र म वास्तवमा के चाहन्छु भने अपर्च्युनिटी एन्ड च्यालेन्ज, यो चाहिँ कम्स टुगेदर भन्छन्, एउटा इङ्ग्लिसमा यस्तो भनाइ छ। त्यसमा कारण यो च्यालेन्जलाई फेस गरेर नेपाली जनतालाई सुरक्षित गर्ने एउटा अपर्च्युनिटी पनि हामीले प्राप्त गर्ने भएको हुनाले म सबै साथीहरूलाई यति भन्न चाहन्छु। र यसै गरी हामीले हाम्रा कतिपय प्रणालीहरू विगतमा पुरानो छन्। म यो बीचमा सचिवजीहरूसँग धेरै इन्टरेक्सन गरेँ कि हाम्रा कतिपय संस्थाहरू हामीले निर्माण गरेको 2033 सालतिर निर्माण गरेको, 2020 सालतिर निर्माण गरेको, तर त्यसको कुनै त्यो संस्थाको अपडेटीकरण पनि भएको छैन। प्रणाली जस्ताको तस्तै छ हामी। त्यसैले हामी सहमति छ हाम्रो स्वास्थ्य मन्त्रालयका पदाधिकारी साथीहरूको कि हाम्रा प्रणालीमा सुधार गर्नुपर्नेछ। हाम्रा प्रणालीहरू हिजो जे प्रणालीहरू थिए स्वास्थ्य क्षेत्रमा ती सबै प्रणालीहरूलाई सुरक्षित गर्नुपर्नेछ। त्यसै गरी यसको गुणस्तरलाई प्रमुख प्राथमिकताका साथ लिन्छु। म यो बीचमा कोरोनाको बीचमा पनि कतिपय हाम्रा अस्पतालहरूको निरीक्षणमा जान्छु। सफाई सबभन्दा ठुलो कुरा। मन्त्रालय के अरे स्वास्थ्य संस्था आफै तपाईको चाहिँ सफाईमा छैन भने अर्कोलाई सफाई गरेर निको पारेर कसरी पठाउन सक्छ? त्यसैले सफाई सबभन्दा प्रमुख कुरा हो र सरकारको मातहत रहेका र निजी मातहत पनि रहेका सबै स्वास्थ्य संस्थाहरूको वास्तवमा गुणस्तरको कुरालाई म प्राथमिकताका साथ वास्तवमा यो कुरालाई समेत अगाडि बढाउँछु। यसै गरी हामी स्वास्थ्य क्षेत्र भनेको यो व्यावसायिक क्षेत्र हुँदैन, यो व्यावसायिक क्षेत्र होइन। त्यसो भएको कारणले यो स्वास्थ्य क्षेत्रलाई वास्तवमा सेवामूलक क्षेत्र नै हो। त्यसले यसलाई सेवामूलक क्षेत्रको लागि यसका मापदण्डहरू विगतमा बनेकै छ। त्यसमा अझै पनि थप सुधारहरू के गर्न सकिन्छ त्यो बारेमा पनि हामी मूलतः सरकारी, सार्वजनिक र निजी क्षेत्र भएर एकीकृत ढङ्गले अब यसलाई नियमन गर्ने र यसलाई नियन्त्रण गर्ने र यसलाई सञ्चालन गर्ने कुरालाई समेत हामीले ध्यानमा दिनेछौँ। त्यसैले यो सेवा क्षेत्रै भएको हुनाले यो सेवा क्षेत्रको भावका अनुसारै हामी अगाडि बढ्छौँ। त्यसै गरी हामी मूलतः वास्तवमा हामीलाई अहिले यो नेपाल सरकार, मन्त्री परिषद, अर्थ मन्त्रालय जसरी बजेट आएको छ यो बजेटको कार्यान्वयन धेरै गर्नुपर्ने छ र धेरै राम्रा बजेटहरू हामी बीचमा प्राप्त भएका छन्। त्यसैले यो बजेटको कार्यान्वयनको कुरालाई पनि हामीले त्यत्तिकै वास्तवमा प्राथमिकताका साथ अगाडि बढाउनेछौँ र सबै हिसाबले आम दाजुभाइ दिदीबहिनीहरू तपाईहरूको जीवन रक्षा नै हाम्रो प्रमुख दायित्व र जिम्मेवारी भएको हुनाले यो कुरामा सबै आम दाजुभाइ दिदीबहिनीहरूलाई आश्वस्त रहन र कोरोनाबाट मुक्त पार्न, कोरोना मात्र होइन अन्य सबै उपचारको यदि हामी सफल भयौं भने, यदि हाम्रो अध्ययनले प्रमाणित भयो भने सबै नागरिकका सबै खालका उपचारहरू निशुल्क गर्न सकिन्छ कि हामी यो सम्बन्धी अध्ययन पनि गर्ने कुराको म तपाईहरुलाई जानकारी गराउँदै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद माननीय मन्त्रीज्यू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। माननीय मन्त्रीज्यूले आफ्नो संक्षिप्त जानकारी सुशासनको लागि स्वास्थ्य मन्त्रालय
र आफ्नो मन्त्रालयको सुशासनको लागि एवं कोभिड नियन्त्रण लगायत स्वास्थ्य सेवामा पुर्याउनु पर्ने सेवाको प्रतिबद्धता एवं थप निर्देशनको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब यसपछि हामी सामान्यतया स्वास्थ्य मन्त्रालयले हालसम्म कोभिडमा गरिरहेको काम कारबाही हामीले डेली वेबसाइट मार्फत पनि अपडेट गरेका छौँ। हाम्रो प्रवक्ता मार्फत पनि जानकारी गराइएको छ र हरेक दिन हामीहरूले यसको जानकारी गराएका छौँ। त्यसकारण त्यसभन्दा अलावा अरू केही प्रश्नहरू, जिज्ञासाहरू, केही सुझावहरू, केही मान्यताहरू छन् भने त्यो विषयमा मैले साथीहरूको प्रश्न लिनेछु र साथीहरूले ह्यान्ड रेज हात उठाइदिनु हुन म अनुरोध गर्दछु र प्रश्नहरू लिइसकेपछि हामीले अन्तिममा जवाफ दिनेछौँ। सबभन्दा पहिला जगन्नाथजीले हात उठाउनु भएको छ। जगन्नाथजी, जगन्नाथजी अनम्युट गर्नुहोस्, अनम्युट। नमस्कार। हामी स्वास्थ्य सम्बन्धी समाचार विज्ञानी साथीभाइहरू बीच आज एउटा खुसीको कुराकानी छ। मन्त्रीज्यूलाई सबभन्दा पहिला सफल कार्यक्रम शुभकामना दिन चाहन्छु र मेरो जम्मा दुईटा प्रश्न म मन्त्रीज्यूलाई सोध्न चाहन्छु। सबैभन्दा पहिलो प्रश्न भनेको मन्त्रीज्यूले सबै नागरिकलाई चाहिँ निःशुल्क स्वास्थ्यको व्यवस्था गर्न कोसिस गर्नु भएको छ, त्यो सबैभन्दा खुसीको कुरा हो। तर अहिलेको स्वास्थ्य बिमाको जुन अवस्था छ, बिमाको 1 लाख रुपियाँको जुन कार्यक्रम छ, 1.5 लाखको कार्यक्रम छ, त्यसले नागरिकको स्वास्थ्य उपचारलाई चाहिँ सम्बोधन गर्न सक्दैन। त्यसका लागि नयाँ के हुन सक्छ त्यो सोध्नु होला मन्त्रीज्यू एउटा। दोस्रो चाहिँ अहिले वीर अस्पताल, केन्द्रीय युनिफाइड कोभिड अस्पताल भनेर जुन बनेको छ, त्यो वीर अस्पतालको व्यवस्थापनमा साह्रै फिचलो भयो मन्त्रीज्यू। अहिले अस्पतालले जो न्याम्सले पहिला सञ्चालन गरेको छ वीर अस्पताल, उसले भन्छ त्यहाँ डाक्टर बस्छ, त्यहाँ न्याम्सले सञ्चालन गरिरहेको छ, त्यहाँ अर्को तरिकाको व्यवस्थापन हुन्छ। अहिले यहाँ मन्त्रालयले नयाँ डाक्टर पठाउनु भएको छ, अधिकारी पठाउनु भएको छ, प्रशासकीय अधिकारी, उहाँले अस्पताल सञ्चालन गर्नुभएको छ। यो मन्त्रालय र यो जुन अहिलेको अध्यादेशमा व्यवस्था एकदम क्लियर छ, मन्त्रालयले सञ्चालन गर्छ भन्नुभएको छ। त्यो हुँदा पनि त्यो विवादले गर्दा चाहिँ के देखियो भने अहिले मिडिया पनि लगभग दुई चित्तमा विभाजन भएको जस्तो देखिएको छ। कोही भन्छन् यहाँ मन्त्रालयले सञ्चालन गर्ने हो, ठिक छ, डाक्टरमा आएर गर्नु भएको छ भन्नुभएको छ भन्नेमा छन्। कोही मिडियाले होइन यो त एकदम मन्त्रालयले चाहिँ राम्रो गरेन भन्ने छ। यसो गर्दाखेरि के हुन्छ भन्दा काम गर्ने मान्छेलाई अप्ठ्यारो हुन्छ, काम गर्ने मान्छेले काम गर्न पाएन। त्यो कुरा चाहिँ न्याम्स र यो मन्त्रालयले यो कसले सञ्चालन गर्ने हो त्यो विभाग चाहिँ टुङ्ग्याउनु पर्यो भन्ने मेरो धारणा छ। धन्यवाद मन्त्रीज्यू, त्यसको चाहिँ जवाब। धन्यवाद जगन्नाथजी। अब प्रकाशजी हुनुहुन्छ, हात उठाउनु भएको। प्रकाशजी अनम्युट गरेर बोल्नु त। हेलो मन्त्रीज्यू, तपाईँलाई सर्वप्रथम त स्वागत छ। मेरो प्रश्न चाहिँ के छ भन्दा अहिले पछिल्लो समय यो कोभिड टेस्ट पनि एकदम कम भइरहेको अवस्था छ। यसले नानीहरूमा चाहिँ अब कोरोना चाहिँ छैन नै भन्ने जस्तो थालिसकेको अवस्था छ। काठमाडौँ भ्यालीमा मात्र अलिकति रिस्क छ भन्ने मात्रै जनमानसमा मात्रै छ। यो कोभिड टेस्ट किन घटाइयो? अब तपाईँको योजना पक्कै पनि लिएर आउनु भएको छ होला होइन? यो PCR टेस्टको लागि चाहिँ तपाईँले के योजना बनाउनु भएको छ? सँगसँगै अब खोप पनि वृद्ध नागरिकहरू चाहिँ खोपको पर्खाइमै बस्नु भएको छ, त्यसको लागि पनि योजना के छ? अहिले के छ भन्दाखेरि अब मन्त्री फेरिएपछि चाहिँ यो के हुने हो भन्ने थप अन्य यसबारे प्रश्न पारिदिनु होला। हस् प्रकाशजी, धन्यवाद। अब अर्जुनजी हुनुहुन्छ। अर्जुनजी। सर सुन्यो? बोल्नु सुनिएको छ। नमस्कार सर, मन्त्रीज्यूलाई पनि नमस्कार छ। म आज मन्त्रीज्यू भर्खरै आउनुभएको भएर अब त्यति धेरै स्वास्थ्यमा राम्रोसँग बुझि नसकेको कारणले गर्दा म अहिले तपाईँलाई धेरै के छ तपाईँको योजना भन्न पनि चाहन्न।
तपाईँ सिक्ने अवसरमा नै हुनुहुन्छ। एक एउटा मैले चाहिँ मलाई एउटा मन्त्रीज्यूलाई लागेको कुरा मात्रै भन्छु। जस्तो अघिहरूले छुस्स भन्नुभयो कि हामी बच्चाको चाहिँ बालबालिका जोखिममा छन्, तेस्रो छाल आउँदैछ र अब भोलि कस्तो हुनसक्छ त्यो तेस्रो छाल हामीले बालबच्चालाई कसरी जोगाउन सक्छौँ भन्ने कुराबाट महत्त्वका साथ लिनुभयो। त्यसलाई मैले पनि बेला बेलामा चाहिँ चासोको रूपमा हेरिरहेको थिएँ। हामीले अस्पताल खोल्ने भन्दा अहिले अस्पताल खोल्ने भन्दा पनि मन्त्रीज्यू के गरौँ भने आजै गरौँ एउटा टिम बनाएर या भोलि नै बनाएर देशभरि कुन अस्पतालमा बच्चाका पेडियाट्रिक चिकित्सकहरू छन् भनेर एउटा खोज्नुपर्ने अवस्था छ र हामीसँग देशभरि कति बच्चाका डाक्टर छन्, त्यसमा बच्चाका डाक्टर मात्रै भएर भएन, तपाईँको क्रिटिकल केयर हेर्ने डाक्टर कति छन् त बच्चाका, फेरि अरू डाक्टरले त हेर्दैनन्, अरू आइसियूले त बच्चाको लागि हुँदैन। त्यसले गर्दाखेरि यो सङ्ख्या पहिला निकाल्नु पर्यो मन्त्रीज्यू। मलाई लाग्छ 350 जना हामीसँग डाक्टर छन्, पेडियाट्रिक डाक्टर, त्यसमा क्रिटिकल केयर कति छन् त्यो खोज्नु पर्ला र आइसियू, पिआइसियू, एनआइसियूको सङ्ख्या 150 देखि 200 को सङ्ख्यामा छ होइन देशभरि। र ठुला अस्पतालमा, केन्द्रीय अस्पतालमा मात्रै केही देखिन्छ, बाहिरतिर चाहिँ नर्मल वार्डहरू मात्रै चलेका छन्। त्यसले गर्दाखेरि पहिला यो सङ्ख्या निकालौँ, त्यसपछि हामीले अस्पताल खोलेर चाहिँ डाक्टरले चलाउन सक्छन् कि सक्दैनन् भन्ने कुरा एउटा हो। नत्र भने हेर्नुहोस्, क्रिटिकल केयरको तालिम 700-800 जनालाई डाक्टर सुभाष आचार्यहरूको टिमले यही मन्त्रालयमा पहिलो छालमै दिएको हो। तिनीहरूलाई तालिम दिएर तिनीहरू कहाँ छन् अहिले कसैको लेखाजोखा छैन। ती त काम लगाउन सकिन्थ्यो, त्यो त हेर्नु पर्थ्यो होला नि त। अहिले हामीले त क्रिटिकल केयरको त एकदमै धेरै चाहिएको छ, भेन्टिलेटर लगेका छन् छैन, त्यो भेन्टिलेटर चलेका छैनन् कतिपय ठाउँमा, जनशक्ति छैन भनेर भनेपछि त्यो जनशक्तिलाई हामीले त्यहाँ मोबिलाइज गर्न पाएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। एउटा कुरो डाक्टर साहब यो मन्त्रीज्यू यो बच्चाको कुरामा होइन। अर्को चाहिँ मलाई लागेको हाम्रो स्वास्थ्य मन्त्रालय छिल्लीबिल्ली भएको छ अहिले, एकदमै सिद्धिसकेको जस्तो अवस्था छ। त्यो तपाईँले भोलिका दिनमा पनि थाहा पाउनुहुन्छ, यो त खतमै रहेछ भन्नु होला होइन। यो सिसिएमसीसँग अधिकार गयो सबै, यो गर्न हुँदैन थियो मन्त्री। यो तुरुन्त तपाईँले आजै सल्लाह गरेर तपाईँले यो आज भोलिमै यसलाई चाहिँ एकदम स्ट्यान्ड लिएर अधिकार लिनु पर्यो हामीसँग, किनभने प्राविधिक टोलीले मात्रै जान्दछन् मन्त्रीज्यू तपाईँको चाहिँ के छ कस्तो छ भन्ने कुरा। हाम्रो अहिले सचिवज्यूले एकदमै राम्रो काम गर्नुभएको छ लक्ष्मण सरले, र तपाईँले तत्काल एउटा चाहिँ प्राविधिक सचिवको अर्को टिम पनि बनाउनु पर्यो मन्त्रीज्यू। यता र उता बनाएर दुईतिर बरु अधिकार बाँडफाँड गरेर गरौँ। यो महामारीको बेलामा स्वास्थ्यका 6-7 जिम्मेवार व्यक्तिहरूलाई सिसिएमसीमा लगेर सेनाको अन्डरमा लगेर काम गर्ने भने हाम्रो औचित्य केही पनि हुँदैन मन्त्री। तपाईँ झन्डा हल्लाएर भित्र छिर्ने हो, हामी बाहिरबाट माइक तेर्स्याउने हो, बाँकी रमिता हेर्ने मात्रै हो। त्यसले गर्दा यसलाई बडो सिरियसली लियौँ। त्यसपछि बाँकी कुराहरू गर्दै जाउँ र मन्त्रीज्यूलाई केही सल्लाह सहयोग चाहियो भने हामी त जतिखेर पनि तयार छौँ। यसो इन्डिभिजुअली या टिमै बोलाउनु भने नि दिउँला मन्त्रीज्यू। धन्यवाद। धन्यवाद अर्जुनजी। अब सङ्गीताजीले हात उठाउनु भएको छ। सङ्गीताजी, सङ्गीताजी माइक अनम्युट गर्नुहोस्, नभए कृपालजी बोलौँ अहिले। कृपाल गौतम, हजुर कृपालजी बोल्नुहोस्, अनम्युट गर्नुहोस्। अब आएन। अब रिता लम्सालमा जाउँ। रिताजी, रिता लम्साल। हजुर, सबैजनालाई नमस्ते। नमस्ते। र मेरो चाहिँ एउटा मात्रै प्रश्न छ। म चाहिँ अस्पतालहरूमा अहिले अब सरकारी अस्पतालहरूमा केही बेड खाली भएर बल्ल बिरामीहरूले सहज रूपमा बेड पाउन थालेको देखिएको छ र त्यहाँ अहिले निजी अस्पतालबाट अनि त्यहाँ आउनुभएका बिरामीहरू पनि धेरै देखेँ मैले। र उहाँहरूले चाहिँ के भन्नुहुन्छ नि, आजभन्दा 10-15 दिन अगाडि हाम्रो सरकारी अस्पतालमा बेड नपाएर 8-10 लाख ऋण गरेर निजी अस्पतालमा कोरोना सङ्क्रमणको उपचार गर्नुपर्ने अवस्था आयो। अब सरकारले भन्नु त कोरोना सङ्क्रमणको उपचार निःशुल्क भनेको छ, हामीले त्यो 8-10 लाख खर्च गरिसक्यौँ, ऋण गरेका छौँ। अब यो त्यो भएको खर्च चाहिँ कसरी बिहोर्छ भनेर सोध्नु भएको छ धेरैजनाले। यसको उत्तर चाहिँ के हो? धेरै सर्वसाधारणहरूले चाहिँ आजभन्दा यो वैशाख महिनामा कोरोनाको जुन पिक आउँथ्यो त्यो समयमा चाहिँ सरकारी अस्पतालहरूमा बेड पाउन मुस्किल थियो, कतिपयले निजीमा पनि पाउन मुस्किल थियो। तर पनि अब सक्नेले त खर्च गरे, कतिले चाहिँ अब ऋण गरेर पनि उपचार गरे, उनीहरूले ऋणमा
पनि छन् होइन। सरकारले कोरोना सङ्क्रमणको उपचार निःशुल्क भनिरहेको बेलामा धेरै सङ्क्रमितहरू चाहिँ सङ्क्रमणको उपचार गराउँदा ऋणमा डुबेका छन्। यसमा चाहिँ के सम्बोधन गर्छ स्वास्थ्य मन्त्रालयले? यो मेरो चाहिँ क्वेसन हो। धन्यवाद रिताजी। अब प्रशान्त ओलीजी। प्रशान्तजी। नमस्कार, आवाज आएको छ? बोल्नुहोस्। मन्त्रीज्यू नमस्कार, म प्रशान्त ओली, म राजधानी दैनिकमा काम गर्छु। मेरो जिज्ञासा थोरै छ। जस्तो अहिले सरकारले मुख्यतः यसअघिका स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले पनि असाढ मसान्तसम्म खोप आइसक्ने भनेर प्रतिबद्धता जनाउनु भएको थियो, तर त्यो खोप आउन सकेन। यद्यपि के प्राविधिक कुराहरू पनि होलान् वा जटिलताका कुराहरू पनि होलान्। अब मन्त्रीज्यूले पनि अब मेरो पहिलो प्राथमिकता भनेको आम नागरिकलाई खोप लगाउने हो भनेर भन्नुभएको छ। त्यो खोप आउने आधारहरू के देख्नुहुन्छ मन्त्रीज्यू? होइन, जस्तो अहिले आम नेपालीहरू 2,17,00,000 नागरिक मध्ये नागरिकले खोप लगाउनु पर्ने भनेर एउटा तयार पारिएको छ खाका। त्यो मध्ये अहिलेसम्म 39 लाख झन्डै आधारित 40 लाख खोप मात्रै आएको छ नेपालभित्र। भनेपछि अझै ठुलो मात्रामा खोप आउनुपर्ने छ। यद्यपि केही देशहरूले आशा त देखाएका छन्, तर त्यो आशाको किरण अझै छर्न सकेका छैनन्। दिन्छु भनेका छन् 4 लाख, 5 लाख, 14 लाख पनि कुरा आयो। त्यो कहिले आउने भन्ने निश्चित छैन, एउटा क्वेसन। अनि अर्को कुरा, स्वास्थ्य मन्त्रालय भनेको आम नागरिकको सरकारको राख्ने मन्त्रालय हो, तर स्वास्थ्य मन्त्रालयमा अहिले हुन त स्वास्थ्य मन्त्रालयमा सचिवको दरबन्दी नहुँदाखेरि पनि अप्ठ्यारो भयो होला होइन। अब यद्यपि स्वास्थ्य सचिव प्राविधिक तर्फको नहुँदाखेरि पनि केही गाह्राहरू छन्। यद्यपि पहिलेको स्वास्थ्य मन्त्रीले पनि अब केही दिनमै भनेर भन्नुभएको थियो, घोषणा गर्नुभएको थियो, प्रतिबद्धता सुनाउनु भएको थियो। अब यहाँको प्लान के छ? प्राविधिक तर्फ स्वास्थ्य मन्त्रालयमा सचिव ल्याउने अथवा डाक्टर तर्फको चिकित्सा विभागतर्फको ल्याउने के छ? अनि अर्को कुरा, यहाँ मन्त्रालयमा अलिकति हामी बेला बेलामा पनि कुरा उठाउँछौँ, यहाँ चाहिँ अस्पतालहरूले निकै ठगेका छन्। मन्त्रीले पनि भन्नुभयो 40 लाख ऋण लिएर ऋण टाउकोमा भारी छ। निजी अस्पतालमा लुटतन्त्र छ, सरकारी अस्पतालहरूमा पनि त्यस्तै छ। हो, PCR परीक्षणमा निःशुल्क भनेर पनि सरकारी अधिकारीहरू बताउनुहुन्छ, तर मन्त्रालयको अनुगमन पाटो एकदम फितलो छ, अनुगमनै हुँदैन। यदि हामीले डाटा माग्ने हो भने तपाईँको वैशाखदेखि अहिलेसम्म कति अनुगमन भयो भनेर भन्नुहुन्छ भने सायद मेरो विचारमा लाग्छ एक पटक पनि अनुगमन भएको छैन क्या हो जस्तो लाग्छ है। निजी अस्पतालहरूले 50 लाख ल्याउँदा पनि। अब यो कुरालाई रोक्नका लागि, यी कुराहरूलाई मापदण्डमा ल्याउनका लागि मन्त्रीज्यूको एजेन्डा अथवा आगामी कार्यक्रमहरू के छन्? हुन त फेरि त्यो महत्त्वकांक्षी योजना पनि होला मन्त्रीज्यूको, त्यो आम नागरिकलाई निःशुल्क, तर त्यो एकदम चुनौती छ। एकदम गर्न सकिने ठोस योजनाहरू मन्त्रीज्यूको तत्काल, दीर्घकालीन र अल्पकालीन योजनाहरू के छन्, मध्यकालीन, यो कुरा भनिदिनु भयो भने अलि सजिलो हुन्थ्यो कि भन्ने हो। अब अन्तिममा मेरो मन्त्रालयमा सूचना प्राप्तिका लागि, हुन त हामी स्वास्थ्य पत्रकारहरूले सूचना प्राप्तिका लागि प्रवक्ताज्यूहरूले मार्फत कोर्डिनेसन त भइरहेछ, तर केही असहज अप्ठ्यारो पनि हुन्छ हामीलाई। सूचनाको हक प्रयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ कहिलेकाहीँ, तर त्यो बेलामा सूचना दिनलाई एकदमै आनाकानी गर्ने प्रवृत्ति छ। त्यसलाई हल गर्नका लागि पनि यद्यपि हामीले फेरि स्वास्थ्य पत्रकारहरूले स्वास्थ्यकै सूचना माग्ने हो होइन, त्यो कुरालाई पनि सहजीकरण गर्नका लागि मन्त्रीज्यू, सचिवज्यू अथवा प्रवक्ताज्यूको पनि केही कदमी हुनुपर्छ कि जस्तो लाग्छ। धन्यवाद। धन्यवाद प्रशान्तजी। अब भिसा काफले आफ्नो परिचय दिएर सुरु गर्नु होला। भिसा काफले। मन्त्रीज्यूलाई नमस्कार। सबैजनामा नमस्कार। म भिसा काफले, म हेल्थ आवाज .com-मा काम गर्छु, कार्यकारी सम्पादकको रूपमा काम गर्छु। मन्त्रीज्यूसँग मलाई भर्खरै आउनुभएको छ, प्रश्न उत्तर भन्दा पनि मलाई जिज्ञासा लागेका कुराहरू, अहिले हजुरले हिजो पनि ब्रिफिङ सुन्नुभयो होला, आज पनि धेरै कुराहरू आयो होला। यो अहिलेको महामारीलाई पार लगाउनको लागि हाम्रो स्वास्थ्य संरचना जुन यो संघीयतामा गयो, संघीयतामा गइसकेपछि सबैभन्दा ठुलो स्वास्थ्यमा चाहिँ समस्या भनेको समन्वयको कुरा छ। समन्वयको बाटो भनेर जहिले पनि स्वास्थ्यका अधिकारीहरूले भनिराख्नु भएको हुन्छ र यो जबसम्म यो सुध्रिँदैन अथवा यसलाई चाहिँ यो स्वास्थ्य संरचनालाई चाहिँ केन्द्र सरकारको हातमा ल्याइँदैन, तबसम्म यो फेरि कहिले पनि हामीले यस्ता महामारी अथवा यस्ता स्वास्थ्यलाई चाहिँ पहिलेको अवस्थामा ल्याउन सक्दैनौँ। हाम्रा इन्डिकेटरहरू पहिलेको अवस्थामा ल्याउन नसक्ने
भनेर उहाँहरू भन्नुहुन्छ। तर बाहिर मुख खोलेर उहाँहरूले भन्नुहुन्न। हजुरलाई पनि अब सुझाव दिनुभयो होला। अहिलेको सबैभन्दा ठुलो समस्या भनेको हाम्रो संरचनागत हिसाबमा बाँडिएको 3 तहको सरकारको 3 तहमा बाँडिएको स्वास्थ्य संरचनाले हो भन्ने कुरा चाहिँ उहाँ स्वास्थ्यका विज्ञहरूले मुख खोलेर चाहिँ भन्नुहुन्न। हामीसँग इन्फर्मल कुरा गर्दा चाहिँ जहिले पनि त्यही भन्नुहुन्छ। हजुरलाई पनि अब 2 दिनको उसमा ब्रिफिङमा त्यो कुरा भयो होला। त्यो सम्बन्धी हजुरले केही विचार राख्नु भएको छ, यसले समस्या भएको हो कि होइन भन्ने कुरामा। अनि अर्को कुरा के भने यो भर्खरै आएको अध्यादेश दुईवटा अध्यादेश आएको छ। एउटा स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीहरूको सुरक्षाको सम्बन्धमा यो एकापट्टिको पाटोलाई अत्यन्तै राम्रो छ। यसले चाहिँ अब स्वास्थ्य कर्मीहरूको मनोबल बढाउनको लागि एउटा राम्रो काम गर्छ। तर यो स्वास्थ्य कर्मीहरू अथवा स्वास्थ्य संस्थामाथि किन आक्रमण हुन्छ भन्ने कुरा मूलभूत हामी जरामा पुग्नको लागि तपाईँले कति पहल गर्नुहुन्छ? मान्यौँ एउटा मान्छे उपचार गर्न त्यहाँ कुनै सरकारी अस्पतालमै गयो भने टाइममा एउटा चिकित्सक पाउँदैन, टाइममा एउटा औषधि पाउँदैन, टाइममा एउटा के अरे प्यारामेडिक्स पाउँदैन, त्यो अपरेसन समयमा भइदिँदैन। यी कुराहरूको पाटोलाई सम्बोधन गर्नलाई तपाईँले कसरी समन्वय खेल्नुहुन्छ? एउटा एकातिरको अध्यादेश ल्याउँदै गर्दा त्यसका ग्राउन्ड लेभलमा भएका कुराहरू कसरी हुन्छन्, कसरी त्यसलाई राम्ररी बनाउन सकिन्छ भन्ने कुरामा यहाँको के हुन्छ दृष्टिकोण? अनि अर्को भनेको अघि प्रशान्त भाइले पनि भन्दै थिए हाम्रो अनुगमनको पाटो अति तल्लो छ भनेर भन्दै थिए। यो कोभिड सुरु भइकन पनि लगभग यो उजुरी परेका धेरैवटा अस्पताल र धेरैवटा केसहरूमा चाहिँ अनुगमन समिति बनाइएका छन्। अनुगमन समिति बनाइएका छन्, प्रतिवेदन ल्याइएका छन्, तर ती बारेमा के भयो भन्ने कुरा आजसम्म कहीँ पनि आउँदैन। यो कोभिड सुरु भइकन लगभग 10-15वटा चाहिँ त्यस्ता समिति बनियो होला, त्यसको प्रतिवेदन आयो होला, तर त्यसको आउटपुट के हो भन्ने कुरा चाहिँ कहिले पनि बाहिर आउँदैन। यी कुरालाई पनि मन्त्रीज्यूले अलिकति विचार गरिदिनु होला भनेर ती फाइलहरूलाई पनि यसो हेरेर त्यति गर्ने के एउटालाई कारवाही गर्ने अथवा के गर्ने भनिन्छ के अरे नाङ्लो ठटाएर चाहिँ के तर्साउने भन्ने जस्तो 1-2वटालाई कारवाही नै गरिसकेपछि अलिकति ठाउँमा आउने हो कि भन्ने त्यति सुझाव राख्दै मेरो धन्यवाद भिसाजी। अब उपेन्द्र खड्काज्यू, उपेन्द्रज्यू तपाईँ आफ्नो परिचय दिएर छोटो सठिक प्रश्नको लागि अनुरोध गर्दछु। उपेन्द्र खड्काज्यू अनम्युट गर्नुहोस्। उपेन्द्रज्यू हजुर सुन्नुभएको छ? हजुर अब सुनियो बोल्नुहोस्। उपेन्द्रजी बोल्नुहोस् न, तपाईँको म्युट भइरहेछ, अनम्युट गरेर। उपेन्द्रजीको आवाज आएन। अब हामी मकर श्रेष्ठ आफ्नो परिचय दिएर बोल्नु अनुरोध छ। मकरजी सबैलाई नमस्कार। मधुज्यू, म मकर श्रेष्ठ, म कान्तिपुर पत्रिकामा काम गर्छु। मैले एउटा सानो खासमा मसँग सानो एउटा बिल छ, म यति मात्रै जानकारी गराउँ। धेरै अघि महँगो मूल्यको कुरा त भन्नुभयो, मसँग बिल छ, मैले यो यति सेयर गर्छु र मलाई जहाँसम्म लाग्छ तपाईँले यो कुरालाई सिरियसली लिनुहुन्छ र यसको चाहिँ कुनै नतिजा पनि आउँछ भन्ने मलाई लाग्छ। एउटा मान्छे चाहिँ वैशाखको 15 गते कोरोना भयो र उहाँको जेठको 9 गते मृत्यु भयो। उपचार गर्दा 10,88,000 खर्च भयो र आइसियूमा उपचार गरे बापत हामीले स्वास्थ्य मन्त्रालयले 7,000 रुपियाँ तोकेको थियो। तर त्यो हस्पिटलले 28,800 दिनको आइसियूमा उपचार गरे बापत दिनको 28,800 रुपियाँको दरले 4,03,200 रुपियाँ उहाँ त्यो मान्छेले तिर्न उहाँ बितिसक्नु भयो मान्छे। र अर्को चाहिँ कोभिड हाई केयर बेडमा राखेको भनेर 14 दिनको 15,000 को दरले 2,10,000 रुपियाँ ल्याएछ र डाक्टरको राउन्ड चार्ज भनेर कम्तीमा 1,500 बढीमा 2,500 रुपियाँसम्म लिएको छ र अक्सिजन सप्लाई भनेर 1 घण्टाको 400 को दरले 2,32,800।
मकरजी थप मकरजीको लाइन गए जस्तो छ। मकरजी छैन लाइनै थप्नुहोस्। विषयवस्तु एकदम जटिल तपाईँले दिनुभएको छ। मैले अघि अलिक सम्बोधन पनि गरेको छु यो विषयमा। मकरजी अझै फेरि उहाँको लाइन आएपछि बोलाउँला। अब श्रीराम सुवेदी सर आफ्नो परिचय दिएर सुरु गरौँ त। श्रीराम सर। श्रीराम सुवेदी सर उहाँको पनि आएन। हाम्रो चेतु शेर्पाजी आफ्नो परिचय दिएर सुरु गरौँ सर। हाम्रै समस्या हो कि बताएको समस्या हो? हाम्रो गयो। अब तपाईहरुको केही सुझावहरू, जिज्ञासाहरू, प्रश्नहरू के छ त्यो चाहिँ नि च्याट बक्समा लेखिदिनु अनुरोध छु। मकरजी तपाईँ लाइनमा हुनुहुन्छ? चेतुजी बोल्नु ल। चेतु सर। चेतु शेर्पा सर अनम्युट गरेर बोल्नु सर। अनम्युट गर्नुहोस्। तपाईँको आवाज आएको छैन, अनम्युट गर्नुहोस् त। मकरजीले त्यो भिजुअल के देखाउने भन्नुभएको थियो। मकरजी बोल्न लाग्नुभयो? मेरो हजुर अघि एकदम के प्रब्लम भयो, अघि मैले एउटा सानो रिक्वेस्ट गरेको थिएँ मधुजुल। अब त्यो नेट प्रब्लम भयो कि के प्राविधिक प्रब्लम जस्तो लाग्यो तपाईँहरूको। मैले एउटा सानो केस मात्रै सुनाएको थिएँ। कम्तीमा मधुजुलले कुरा थाहा पाउनु भएर कम्तीमा यो चाहिँ धेरै मान्छेले भोगेको समस्या भएको हुनाले एउटा मान्छे एउटा बाहिर के आएको थियो भने सरकारीमा जाँदा मर्ने, निजीमा जाँदा घरबार सकिने भन्ने खालको थियो, चलेको थियो। यो चाहिँ यो नहोस्। तर मैले एउटा सानो केस के थियो भने एउटा मान्छेलाई वैशाख 15 गते पोजिटिभ केस हुन्छ र ऊ जेठ 9 गते उसको मृत्यु भयो होइन। उसको उपचारको खर्च बाबत भनेर 10,88,185 रुपियाँ निजी अस्पतालले, काठमाडौँ भ्यालीकै एउटा अस्पतालले पैसा लियो र स्वास्थ्य मन्त्रालयले आइसियुमा उपचार गर्ने बाबत भनेर 7,000 रुपियाँ निर्धारण गरेको छ। त्यसमा 50% लिँदाखेरि पनि 10,500 भन्दा बढी हुँदैन। तर त्यो निजी अस्पतालले कति लियो भने 28,800 को दरले पैसा लिएको छ। 14 दिन आइसियुमा राख्दाखेरि 4,03,200 रुपियाँ पेसेन्ट पार्टीले हस्पिटललाई तिरेको छ, निजी हस्पिटललाई। र कोभिड हाई केयर बेड भनेर 14 दिनको 15,000 को दरले 2,10,000 तिरे। त्यस्तै डाक्टरको चार्ज भनेर दिनको कम्तीमा 15,000 रुपियाँ, सरी 1,500 को दरले, बढीमा 2,500 लिएको छ। अनि अर्को एउटा अनौठो के छ भने अक्सिजन सप्लाई भनेर 1 घण्टाको 400 को दरले 2,32,000 तिर्नु भयो। यो सबै यो भूमिका किन बाँधेको भने कम्तीमा मन्त्रीज्यूले यस्ता यो विकृतिहरू छन्, नियमभन्दा बाहिर गएकोलाई चाहिँ ट्र्याकमा ल्याउनुहुन्छ भनेर मैले सेयर गरेँ। धन्यवाद। धन्यवाद मकर सर। अब श्रीराम सुवेदीजी कोही हुनुहुन्छ? पवित्रा सुनार हुनुहुन्छ? पवित्रा बहिनी तपाईँको परिचय दिएर सुरु गरौँ त। मलाई लाग्छ आवाज आएन, हामीले देखेको सिद्धिएको छ। अब केही जिज्ञासाहरू छ भने च्याट बक्समा लेख्नु होला, त्यसको च्याट बक्सको हामीले रेस्पोन्स गर्छौँ। हस् हस्, साथीहरूको केही छ भने च्याट बक्समा लेख्नु होला। अब माननीय मन्त्रीज्यूलाई यहाँ आएको जिज्ञासाहरूको लागि सम्बोधनको लागि अनुरोध गर्दछु र केही प्राविधिक पक्षहरू सचिवज्यू, डिजी साहबलाई समेत म अनुरोध गर्नेछु। र सर्वप्रथम म माननीय मन्त्रीज्यूलाई
अनुरोध गर्दछु। भर्खर त हाम्रो अमिरको एक्सेस पाएन नि त ए के को बोल्नु एकचोटि दिनु त। दिनु न दिनु। कसले छेतुजीले हजुर बोल्नु मैले अमिर एक्सेस छैन कि मैले सानो एउटा क्वेसन जस्तो राख्न खोज्छु। खास गरी यो अहिले जति पनि विदेशी र यो दात्री संस्थाहरूले दात्री निकायहरूले दिएको यो स्वास्थ्य सामग्री चाहिँ अलिकति दुर्गम क्षेत्रमा पुगेन भन्ने गुनासो छ। मेरै जिल्लाको भोटखोला गाउँपालिकाले अहिलेसम्म कोरोना नियन्त्रणको लागि स्वास्थ्य सामग्री भनेको एउटा सेनिटाइजर पनि एउटा मास्क पनि पाएको छैन भनेर उहाँहरूले मलाई हिजो खबर गर्नुभयो। अनि मैले मन्त्रालयमा बुझ्दा पनि यो चाहिँ माग भए अनुसार मात्रै हामीले दिने गरेका छौँ भन्ने खालको कुरा भयो। तर एकदमै ठुलो परिणाममा चाहिँ विदेशबाट यो मास्क सेनिटाइजरहरू यो फेस मास्कहरू आएको छ। यसलाई व्यवस्थापन कसरी भएको छ? यो प्रयोगविहीन भएर बस्नुभन्दा बरु दुर्गम क्षेत्रमा बाँड्दाखेरि उपयुक्त हुन्थ्यो जस्तो लाग्छ मलाई एक चाहिँ। अब अर्को कुरा चाहिँ यो नेपाल आर्मीलाई नेपाली सेनालाई चाहिँ सब व्यवस्थापनको जिम्मा दिँदाखेरि प्रत्येक अस्पतालले सेनालाई चाहिँ पिपी सुटदेखि लिएर सबै सामग्री खरिद गरिदिनु पर्छ तपाईँहरूले भनेर 30 देखि 35 हजारसम्म चाहिँ प्रत्येक मृतकको परिवारबाट असुल्ने गरेको मैले भेटेँ 2-3 इभेन्टहरू। अब त्यो स्वास्थ्य सामग्री सरकारले नै उपलब्ध गराउने हो कि परिवारले नै उपलब्ध गराउनु पर्ने हो? यो अलिकति यस्तो भएको कारण यसमा अलिकति अनुगमन फितलो हो जस्तो लागेको छ मन्त्रीजी। यो तपाईँलाई जानकारी होस् भनेर मात्रै। धन्यवाद। माननीय मन्त्रीज्यूलाई सम्बोधन गर्दै धन्यवाद सबै पत्रकार मित्रहरूलाई। हजुरहरूले जुन जिज्ञासा राख्नु भएको छ र त्यो जिज्ञासा जायज छ र सबै हिसाबले वास्तवमा नागरिकको तर्फबाट पत्रकार मित्रहरूले जसरी नेपाली नागरिकको जीवन रक्षाको लागि तपाईँहरूले जुन ढङ्गले आफ्नो आवाज यहाँ राखिराख्नु भएको छ त्यसको लागि म हार्दिक स्वागत गर्न चाहन्छु। र मैले अलिक फोकसका साथै उठाएको विषय हो खास गरी बिमा, स्वास्थ्य बिमा र स्वास्थ्य बिमा कार्यक्रम अहिले हामीले जुन सुरु गर्यौं तर त्यसको प्रभावकारिता अगाडि बढ्न सकिरहेको छैन। त्यसैले सबै नेपाली नागरिकलाई स्वास्थ्य बिमाको दायराभित्र लिएर आउने र त्यो बिमा कार्यक्रमबाट त्यसको चाहिँ एउटा त्यसको सिस्टमलाई यस्तो पुनर्संरचना गर्छौं कि हामी हरेक नेपाली नागरिक जन्मनसाथ जन्मे पछाडि उसले जसरी जन्म दर्ता गर्छ त्यसै गरी उसले हेल्थ आइडी कुनै प्राप्त गर्ने विधिलाई हामी इन्ट्रोड्युस गर्छौं र त्यो आइडी मार्फत उसले त्यो बिमालाई पनि इन्ट्रोड्युस हुन्छ। उसको जीवनका प्रत्येक उसका स्वास्थ्यसँग सम्बन्धित विषयहरू त्यहाँ संलग्न हुनेछन्। त्यसको एउटा सिस्टम हुनेछ कि जुन सिस्टमबाट हरेक नेपाली नागरिकले त्यो सिस्टमभित्र इच्छी तरिकाबाट तत्काल उसले प्रवेश गर्न सक्ने र कोही नेपाली नागरिक यदि कहीँ स्वास्थ्यमा गडबड भयो भने उसले तत्काल हाम्रो त्यो चाहिँ सम्बन्धित ठाउँहरूमा एक क्लिक गरेको भरमा अथवा एउटा मेसेज पठाएको भरमा उसको रेस्क्यु हुन सक्ने सम्मको व्यवस्था गर्न सकिने सम्भावनाहरूको बारेमा हामीले अध्ययन गरेका छौं। यद्यपि मैले भनेको छु यो विषय लागू गर्न सकिने कि नसकिने भनेर मन्त्रालय स्तरबाट व्यापक स्तरमा अध्ययन गरेर धेरै विज्ञहरूलाई राखेर हामीले यो विषयलाई अध्ययन गरेर बिमा सम्बन्धी पुनर्संरचना, बिमा सम्बन्धी विषयलाई व्यवस्थालाई पुनर्संरचना गरेर यो सम्बन्धी कार्यक्रम लागू गरेर आम नेपाली नागरिकलाई अघि मकरजीले भन्नुभयो जस्तै कुनै पनि उपचार गर्दाखेरि लाखौं रुपियाँ सकिने र 40-50 लाख रुपियाँ सकिने, करोडौं रुपियाँ सकिने मान्छेको ज्यान पनि त उमेर सकेपछि त मृत्यु पनि हुन्छ। तर पनि तपाईको चाहिँ हस्पिटलको बिल तिर्दाखेरि उसको सन्तान चाहिँ फेरि अर्को रोगी भएर बस्नुपर्ने अवस्था छ। त्यसैले यस्तो स्थितिको अन्त्यको लागि के गर्न सकिन्छ यो सम्बन्धी हामी विस्तृत अध्ययन गर्छौं, अन्तर्राष्ट्रिय अनुभव पनि लिन्छौं र योबाट यो बिमाको पुनर्संरचना गरेर यो सम्बन्धी कार्यक्रमलाई हामी अगाडि बढाउने भनेरै हामीले यो सम्बन्धी कुरालाई प्राथमिकताका साथ उठाएका छौं। जहाँसम्म वीर हस्पिटल जुन न्यान्सको उसबाट चल्छ र त्यहाँभित्र रहेका खास गरी यो पढाइको तर्फ खास गरी मेडिकल कलेज तर्फको विषयहरू
उहाँहरूले नै अहिले नेतृत्व गरिराख्नुहुन्छ र हामीले त्यहाँभित्र रहेको खास गरी कोभिडलाई सञ्चालन गर्न त्यहाँको अन्य उपचारसँग सम्बन्धित विषयलाई अहिले त्यो न्याम्सले चलाओस्, स्वास्थ्य मन्त्रालयले चलाओस्, जुनसुकैले चलाए पनि त्यो नेपाल सरकारको अङ्ग हो। त्यसले त्यहाँ रहेका पदाधिकारीको बीचमा अनावश्यक ढङ्गको त्यहाँ छलफल र बहस हुनुपर्ने आवश्यकतै छैन कि कोरोना भनेको एउटा लडाइँ हो, यो मानव सभ्यता र यो तपाईँको चाहिँ प्रकृतिको एउटा दुष्चक्रको बीचको चाहिँ यो लडाइँ हो। त्यसो भएको कारणले यो लडाइँमा म चाहिँ फलानुलाई असहयोग गर्छु, फलानुलाई असफल पार्छु भन्न थाल्नुभयो भने कोरोनाले तपाईँकै परिवारमा अथवा तपाईँकै कोही नातागोताको परिवारमा हान्न सक्छ। त्यस भएको कारणले यसमा सबैजना उत्तिकै जिम्मेवार भएर लड्ने हो र यो लड्ने कुरामा कुनै तपाईँको चाहिँ पर्सनालिटी क्ल्यास अथवा कुनै व्यक्तित्वको जिम्मेवारीको क्ल्यासमा हामी पर्नै हुँदैन। त्यसैले लडाइँ भनेको लडाइँ नै हो। यो लडाइँमा सबैले उत्तिकै योगदान जरुरी छ। कुनै एउटा सिपाहीले मात्र पनि लडाइँमा आफ्नो तपाईँको गनलाई आफ्नो बन्दुकलाई डाउन गर्यो भने विपक्षीले हानेको चाहिँ बन्दुक तपाईँको छातीमा लाग्न सक्छ। त्यस भएर यो लडाइँमा हामी सबै उत्तिकै सहभागी हुन्छौँ र हामी सबैले उत्तिकै सहभागी भएर कोरोना विरुद्ध लड्ने हो, जित्ने हो। जति के चलाउनु पर्ने हो सबै चलाउनुको लागि हामी त्यो छ। त्यसो भएकोले अध्यादेश मुताबिक नै त्यसलाई हामी सञ्चालनमा ल्याउन सुरु भइसकेको छ र त्यहाँ धेरै बेडहरू हामी थपिन्छौँ, अक्सिजन प्लान्टहरू जोड्छौँ र पछि त्यो कोरोना समाप्त भए पछाडि फेरि पनि त्यो सबै सम्पत्तिहरू न्याम्सकै हुनेछ। त्यस भएको कारणले त्यसको कुनै कन्फ्युजन हुने छैन। हामीले कोरोनाको नियन्त्रणको लागि एउटा अध्यादेश मार्फत त्यसलाई सञ्चालन गरेर त्यो ढङ्गको एउटा संरचना निर्माण गरेका हौँ। त्यसो भए सबै साथीहरू त्यत्तिकै जिम्मेवार भएर लाग्नेछ र बाहिर हामीले न्याम्स र अनि त्यस पछाडि अहिलेको कोरोना नियन्त्रण सम्बन्धी सेन्ट्रल हस्पिटलको अवधारणा छ, त्यो बिचमा केही कन्फ्लिक्ट छ कि भनेर नठानिदिनु होला। हामी कुनै कन्फ्लिक्टमा छैनौँ। हामी त्यसलाई मिलाएर अगाडि बढाउँछौँ र कोभिड नियन्त्रण गर्नको लागि कोभिड लागेको बिरामीहरूलाई सुरक्षित ढङ्गले उपचार गर्ने कुराको सुनिश्चितताको लागि नै यो सबै कुराहरू भएको हो। अर्को हामीले टेस्टिङको दायरालाई हामी अगाडि बढाउँछौँ। हामीसँग वास्तवमा PCR टेस्ट, एन्टिजेन टेस्ट सबै किटको टेस्टहरू सबै हामीसँग छ र यद्यपि केही टेस्टहरू तपाईँको चाहिँ त्यो एन्टिजेन किटको टेस्टको हकमा हामीले त्यो स्थानीय पालिकाहरू पनि पठाएका छौँ। तर त्यसको अलिकति स्वास्थ्य मापदण्ड हाम्रा विशेषज्ञहरू त्यहाँ नभएको हुनाले जनप्रतिनिधिहरूले पनि कसरी यो टेस्ट गर्ने हो, कसलाई लगाएर टेस्ट गर्ने हो भन्ने कुराको अलि हामीमा केही कुराहरूको कन्फ्युजन भएको कारणले लाखौं संख्यामा हामीसँग चाहिँ त्यो टेस्टिङ किटहरू छ तर पनि त्यो युजमा आएका छैनन्। तर यद्यपि पालिकाहरूमा त्यो पुगेर बसेको अवस्था छ। तर पनि हामीले त्यसलाई अब स्वास्थ्य मन्त्रालयले त्यो सम्बन्धी सबै अनुगमनहरू गरेर टेस्टिङको दायरालाई बढाउँछौँ र जति धेरै टेस्टिङको दायरालाई बढाउँछौँ, जति धेरै मान्छे त्यो टेस्टिङबाट चाहिँ यदि संक्रमित हो भन्ने प्रमाणित हुन्छ त्यति धेरै मान्छेलाई आइसोलेसनमा राखेर अथवा कतिपयलाई संक्रमणबाट अलि जटिलता आयो भने हस्पिटलमा राखेर उपचार गर्न सक्यौँ भने थप संक्रमित हुने कुरालाई हामीले घटाउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। अर्को अलिकति खोप सम्बन्धी कुरामा प्रश्न छ। खोप कसरी प्राप्त हुन्छ, कसरी सुनिश्चित हुन्छ र दोस्रो डोजको खोपको कतिपय कुराहरू छ। हामीले ज्येष्ठ नागरिकहरू मूलतः 65 वर्षभन्दा माथिका नागरिकहरूलाई खोप लगायौँ र पहिलो डोजको खोप लगाएका छौँ। करिब त्यो 13 लाखको सङ्ख्यामा छ। त्यसमा कारणले त्यो 13 लाख जनसङ्ख्या जो पहिलो डोजको खोप लगाउनु भएको छ उहाँहरूलाई दोस्रो डोजको खोप लगाउनको लागि हामीले आवश्यक पहल र प्रयत्न गरिरहेका छौँ। त्यो खोप प्राप्त गर्ने कुरामा हामीलाई विश्वास छ कि छिटै त्यो खोप प्राप्त गरेर हाम्रा ज्येष्ठ नागरिकहरूलाई जीवन रक्षा गर्ने कुरामा हामी वचनबद्धता व्यक्त गर्न चाहन्छौँ। र भोलि आज 24 गते म यहाँ बोलिरहेको छु, भोलि 25 गते हामीले 25 गतेबाट हामीले फेरि पनि 60 देखि 64 वर्ष उमेर अवधिका हाम्रा ज्येष्ठ नागरिकहरूको खोप हामी सञ्चालन गर्नेछौँ र भोलिबाटै 25 गतेबाटै हामीले त्यो कार्यक्रम सञ्चालन गर्नेछौँ र त्यसमा पनि केही फ्रन्ट लाइनमा रहेका साथीहरूलाई खोपको दायराबाट छुटेका छन् भने उहाँहरूलाई समेत त्यो दायरामा लिएर आउने गरी हामीले अगाडि बढाउँछौँ। त्यसैले खोप प्राप्त गर्ने, त्यसको व्यवस्थापन गर्ने, खोप लगाउने कुराको हाम्रो क्षमता जति छ र हामी सम्पूर्ण नेपाली जनतालाई केही महिनाभित्रै अब खोप प्राप्त हुँदाखेरि खोप लगाउने कुराको हामी सुनिश्चितता दिन चाहन्छौँ र सबै मित्र राष्ट्रहरूसँग जोसँग खोप उत्पादन गर्ने क्षमता छ हाम्रा, मैले अघि नै भने हामी सबै किसिमको उपायहरू अपनाएर खोप प्राप्त गर्ने कुराको समेत हामी जानकारी गराउन चाहन्छौँ।
यसै गरी अलिकति प्रश्न उठेको छ, साँच्चै बालबालिकाको क्षेत्रमा बालबालिकालाई लक्षित अर्थात् प्रभावित हुने गरी तेस्रो भेरिएन्ट चाहिँ आयो भने के गर्ने भन्ने कुराको बारेमा अहिलेदेखि नै मन्त्रालय सचेत छ। हामी छलफल गर्न थालेका छौँ। त्यसैले हामी अब आइसियु बेडहरू बालबालिकालाई हुने आइसियु बेडहरूको चाहिँ परिकल्पना हामी गरिरहेका छौँ। त्यस्ता बेडहरू लिएर आउने र छिटै बाल अस्पतालहरू कतिवटा छ, हाम्रा बाल क्षेत्रमा काम गर्ने डाक्टरहरू कति छन्, त्यसको सबै तथ्य तथ्याङ्क हामीसँग छ। त्यसो भएको कारणले कहाँ कति बेड छ त्यसको तथ्य तथ्याङ्क पनि हामीसँग छ। त्यसैले त्यो तथ्य तथ्याङ्ककै बेसमा रहेर अब पुग्दैन, महामारी भनेको महामारी नै हो, महामारीमा पुग्दैन। त्यसो भएको कारणले त्यो नपुग्ने कुरालाई ध्यानमा राखेर अलि त्यसलाई घटाउने र त्यसलाई पुर्याउनको लागि अहिलेदेखि तयारी गर्ने कुराको पनि म सुनिश्चितता दिन चाहन्छु कि हामी त्यो ढङ्गले लागिरहेका छौँ। अहिलेदेखि हामीले त्यसो गर्नको लागि सबै किसिमका हाम्रा संयन्त्रहरू परिचालित भएका छन्। यसै गरी अब अलिअलि सरकारी अङ्गहरू हुन्, नेपाल सरकारको अङ्गहरू हुन्। स्वास्थ्य मन्त्रालय नेपाल सरकारको अङ्ग हो, सिसिएमसी भनौँ नेपाल सरकारको अङ्ग हो, क्याबिनेट छ, म प्रधानमन्त्रीजी हुनुहुन्छ, स्थानीय सरकारहरू छन्, प्रदेश सरकारहरू छन् र हाम्रो स्वास्थ्य पनि वास्तवमा 3 तहमा बाँडिएकै छ। सङ्घीय सरकारले हेर्ने, त्यसपछि प्रदेश सरकारले हेर्ने र स्थानीय तहले हेर्ने गरी 3 तहमा बाँडिएकै छ। तर यद्यपि मैले अघि नै भने जस्तै यिनीहरूको बीचमा कहीँ कतै कन्फ्लिक्ट हुनु हुँदैन र हुन दिँदैन र त्यो सुनिश्चितता म दिन चाहन्छु। यो कन्फ्लिक्ट हुने भनेको फलानुलाई असफल पार्छु भनेर कोही मान्छे पनि, कोही संस्था पनि, कोही निकाय पनि लाग्यो भने त्यसले तपाईँलाई नै असर पर्नेछ। फलानुलाई असुरक्षित पार्दा फलानु आफूले असुरक्षित हुन सक्छ। त्यो कुरालाई ध्यानमा राखेर हामी सबै बीचमा समन्वय राखेरै 3टै तहको सरकार र सरकारले खडा गरेका सबै अङ्ग प्रत्यङ्गहरू जसले कोरोनाको विरुद्ध लड्नु पर्नेछ सबैसँग समन्वय राखेरै काम गर्ने कुराको म सबैलाई जानकारी गराउन चाहन्छु। र अब स्वास्थ्य खर्चको कुरा अघि उठेकै छ, एकदमै जटिल ढङ्गले उठेको छ, खास गरी कोरोना उपचारसँग सम्बन्धित भएर। त्यसैले मैले अघि पहिल्यै भनिसकेको छु कि एउटा कोरोनाको उपचार गर्दाखेरि आइसियु, भेन्टिलेटर, सबै बेड चार्ज सबै जोड्दाखेरि अघि मकरजीले 10 लाख कतिको बिलको कुरा गर्नुभयो। मैले सुनेको 40 लाखसम्मको पनि सुनेको छु मसँग आएको रिपोर्टमा। त्यसैले यो अलि अति भएको छ। सरकारले तोकिदिएको छ कि एउटा निश्चित रेन्ज तोकिदिएको छ कि हामीले स्वास्थ्य मन्त्रालयले त्यसको सबैको एउटा रेन्ज तोकिदिएको छ। त्यो रेन्जभित्र तपाईँको चाहिँ रहेर उसले उपचार गर्नुपर्ने हुन्छ र हामी अनुगमनको पाटोलाई प्राथमिकताका साथ अगाडि बढाउँछौँ। त्यो सम्बन्धित बिरामीको आफन्तले पनि त्यो हामीलाई तिरेको बिलको रेकर्डहरू उपलब्ध भयो भने सम्बन्धित अस्पतालमा के हो भन्ने कुराको भेरिफिकेसन हामी वास्तवमा वाणिज्य मन्त्रालय, स्वास्थ्य मन्त्रालय, सरकारका सम्बन्धित अरू अङ्गहरू छन्, अर्थ मन्त्रालय, यो सबैसँग हामीले समन्वय गरेर त्यसको अनुगमन गरेर तोकिएको रेन्जभित्रै रहेर वास्तवमा सतर्कता केन्द्र पनि छ। हरेक सरकारका चाहिँ त्यो निगरानी गर्ने अङ्गहरू छ, प्रेस छ हामी बीचमा, राज्यको चौथो अङ्ग। त्यसले सबैले सचेत भएर त्यस्ता चिजहरूको अनुगमन गरेर कन्ट्रोल गर्ने मेकानिजमलाई हामीले डेभलप गर्छौँ। त्यो अनुसार त्यस्ता चिजहरू पनि अगाडि बढाउँछौँ। र अब अलिकति मैले अघि नै भने यो खास गरी तपाईँको चाहिँ कोभ्याक्स भन्ने एउटा चाहिँ ठुला राष्ट्रहरूले एउटा अन्य राष्ट्रहरूलाई सहयोग गर्ने गरी, कोरोनाको खोप सहयोग गर्ने गरी एउटा चाहिँ खडा गरेको संस्था र त्यो मार्फत त्यसले पनि खोप प्राप्त नगरिरहेको कारणले त्यसबाट प्राप्त हुने केही खोपहरू पनि हामीले अहिले प्राप्त गर्न सकिरहेका छैनौँ। नेपाल सरकारलाई त्यसबाट पनि केही खोपहरू प्राप्त हुने कुराको सुनिश्चितता छ, तर उसले प्राप्त गर्न साथ हामीले पनि प्राप्त गर्छौँ। त्यो कुरालाई पनि म सबै साथीहरूलाई जानकारी गराउन चाहन्छु र त्यसमा हामी पहल लिएर अगाडि बढिरहेको छ। यसै गरी अब सूचना प्राप्तिको कुरालाई अलि प्राथमिकताका साथ एकजना मित्रले उठाउनु भएको छ। मैले भने आजको मितिभन्दा अगाडिको के भएको छ तपाईँहरूलाई आवश्यक पर्यो सबै प्राप्त हुनेछ। कुन संस्थाले के गरी हेर्न चाहनुहुन्छ त्यो प्राप्त हुनेछ। आजको मितिभन्दा पछाडि त्यो सबै जिम्मेवारी मेरो हुनेछ। सबै पारदर्शी ढङ्गले हुनेछ। कुनै पनि चिज वास्तवमा अपारदर्शी हुने छैन। पारदर्शिता सबभन्दा ठुलो कुरा हो। त्यसो भएको कारणले हामी सूचनाको हक अन्तर्गत स्वास्थ्य मन्त्रालयबाट हुने
हरेक चिजहरू वास्तवमा हामीले पारदर्शी ढङ्गले गर्नेछौँ। त्यसमा सबै पत्रकार मित्रहरू निश्चिन्त रहनुहोस्। तपाईहरू मार्फतै आम नागरिकको बीचमा सूचना जाने भएको कारणले हामीले सहज ढङ्गले मन्त्रालयबाट सूचना प्राप्त गर्ने कुरालाई यहाँ त्यो वातावरण बनाउने कुरा म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। र यसै गरी अलिकति स्वास्थ्य कर्मीहरूको सुरक्षा र स्वास्थ्य संस्थाहरूको सुरक्षासँग जोडेर पनि प्रश्न उठेको छ। र एउटा कुरा त मसँग रिपोर्टहरू आएको छ, कतिपय स्वास्थ्य कर्मीहरू खास गरी नर्सहरू जो चाहिँ विभिन्न सरकारी अस्पतालहरू, निजी अस्पतालहरू, निजी स्वास्थ्य संस्थाहरूमा काम गर्ने नर्सहरूको चाहिँ अत्यन्त ठुलो पीडा मैले सुनेको छु। त्यसो भएकाले नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिकको दर भित्र छ कि छैन त्यसको अनुगमन गर्छौं। यदि छैन भने त्यस्ता संस्थाहरूलाई के गर्ने भन्ने कुराको कानुन बमोजिम अगाडि बढ्ने कुराको म जानकारी गराउन चाहन्छु। र हामी सबै स्वास्थ्य कर्मीहरूको सुरक्षाको लागि कोभिडको नियन्त्रणमा जो फ्रन्ट लाइनमा खट्नु भएको छ उहाँहरूको जीवन बिमादेखि लिएर सबै कुराहरू सरकारले गरेको छ र उहाँहरूको चाहिँ प्रोत्साहन भत्ताको समेत व्यवस्था गरेको छ। त्यसो भएको कारणले सबै स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थाहरूको सुरक्षाको हिसाबले हामी त्यही ढङ्गले लाग्छौँ। र कतिपय उपचारकै क्रममा तल बितल भएर अथवा कालगतिले पनि उपचार गर्दा गर्दै मृत्युवरण गरिसके पछाडि त्यसका आफन्तले गरिने कतिपय व्यवहारहरू कतिपय ठाउँमा हामीले हेरेका छौँ। त्यसको सुरक्षा पनि हामीले वास्तवमा प्राथमिकतामा पर्छ। किनभने आफ्नो आफन्त बितिसके पछाडि आक्रोश सबैलाई हुन्छ, तर पनि तपाईँको चाहिँ त्यसलाई त्यसको दायरा के हो भन्ने कुराको बारेमा बीचमा एकचोटि म आफै कानुन मन्त्री हुँदाखेरि पनि यो सम्बन्धी एउटा कानुनको बारेमा हामीले छलफल पनि गरेका थियौँ। तर यद्यपि अहिले म भर्खर आएको छु, यो कानुन चाहिँ बीचमा के भयो भन्ने कुराको बारेमा म त्यसको बारेमा अझ अलि खोजी गरेर त्यसलाई खास गरी स्वास्थ्य कर्मीहरू, स्वास्थ्य संस्थाको सुरक्षा र अनि त्यसपछि आम नागरिकको पनि सुरक्षा र त्यो दृष्टिकोणबाट हामीले सबैको सुरक्षा खोजेको हो। त्यसले कोही एउटाको सुरक्षा दिँदाखेरि अर्कोको असुरक्षा होस् भन्ने हामी चाहदैनौँ। त्यसले सबै नागरिकको सुरक्षा र सबै स्वास्थ्य कर्मीहरूको स्वास्थ्य संस्थाहरूको सुरक्षाको बारेमा त्यो सुरक्षा मापदण्ड र त्यो सम्बन्धी कानुनै आवश्यक पर्छ भने हामी त्यो अध्यादेश अगाडि बढिरहेको स्थिति छ। त्यसो भएको कारणले म सबै आम नागरिक दाजुभाइ दिदीबहिनीलाई यो जानकारी गराउन चाहन्छु। अब अहिले पार्लियामेन्ट नभए हुनाले पार्लियामेन्टमा त्यो कानुन जाँदैन र अहिले हामी अध्यादेश मार्फत नै यी कुराहरूलाई समाधान गरेर अगाडि बढाउँछौँ। अब हाम्रा कतिपय हामीले अध्ययन गरेको स्वास्थ्यसँग अध्ययन गरेका विषयहरू छन्। ती सबै विषयहरूमा हामी त्यस्ता प्रतिवेदनहरू छन् भने त्यो सबै कुराहरू प्राप्त हुनेछ। र यसै गरी खास गरी हामीले चाहिँ उपचारको चाहिँ बिरामीहरूलाई उनीहरूलाई चाहिँ उपचार गर्नको लागि सरकारले तोकिदिएको दर रेट र त्यो दर रेटभन्दा बढी एक्सेस गरेर कसैले बिल जोडेको पाइयो भने त्यो जुनसुकै स्वास्थ्य संस्था होस् त्यसको अनुगमन, मैले अघि नै भने अनुगमन गर्ने सरकारका विभिन्न मन्त्रालयहरू छन्, विभिन्न अङ्गहरू छन्, त्यसबाट चाहिँ हामीले अनुगमन गरेर त्यस्ता स्वास्थ्य संस्थाहरूको के हो भन्ने कुराको बारेमा हामीले अनुगमन गर्छौँ। यसको अलावा म एउटा विषयमा प्रष्ट छु कि नेपाल भन्ने मुलुक यति स्वर्ग जस्तो मुलुक छ र यो मुलुकमा नेपाली जनता स्वास्थ्यको हिसाबले सुरक्षित हुनु पर्यो। त्यति मात्र होइन, हरेक नेपालीहरू यो मुलुकमा स्वास्थ्य शिक्षा प्राप्त गर्नको लागि उसले यो मुलुकमा खोज्छ भने त्यसको स्वास्थ्य शिक्षा प्राप्त गर्ने ग्यारेन्टी गर्नको लागि पनि नेपाल सरकार शिक्षा मन्त्रालयसँग समन्वय गरेर आगामी दिनमा हामीले त्यस्तो स्वास्थ्य संस्थाहरू कति बनाउन सकिन्छ। सरकारले लक्ष्य राखेकै छ 7वटा प्रदेशमा हामी मेडिकल कलेजहरू निर्माण हुन सकौँ। त्यसै गरी दुर्गम ठाउँहरूमा पनि मेडिकल कलेजहरू निर्माण हुन सकौँ, जसको कारणबाट कोही एउटा नेपालीले लाखौं रुपियाँ खर्च गरेर विदेशमा पढ्न जाने भन्दा केही थोरै रकममा पनि हामीले नेपालमै स्वास्थ्य शिक्षा प्राप्त गर्ने व्यवस्थालाई पनि इन्ट्रोड्युस गर्नको लागि हामी स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयको संयुक्त पहलमा त्यो सम्बन्धी कुरालाई समेत पनि म अगाडि बढाउने कुरालाई तपाईहरुको बीचमा जानकारी गराउन चाहन्छु। सम्भवतः आएका प्रश्नहरू यिनै हुन् र अलिकति यहाँ दुर्गम जिल्लामा स्वास्थ्य सामग्री पुगेन भन्ने
जिज्ञासा छ। म यहाँ विभागीय प्रमुखजीहरू पनि हुनुभएको हुनाले त्यो वितरणको कुरालाई अब पारदर्शी ढङ्गले समानुपातिक ढङ्गले सबै ठाउँमा पुग्न सकोस् भन्ने कुरालाई ध्यानमा राख्नको लागि म वास्तवमा निर्देशनै गर्न चाहन्छु। र अब हामी यसै गरी अझै केही प्रश्नहरू साथीहरूको जिज्ञासाहरू रहे होलान्, छुटे होलान् र मैले चाहिँ जिज्ञासा राख्न पाइनँ भन्ने होला। तर समग्रमा यी सबै कुराहरू आएकै छ र केही कुराहरू अझै बाँकी रह्यो भने अब फेरि पनि च्याट बक्समा मैले अघि नै भनिसकेका छौँ, हामीले च्याट बक्स मार्फत ती कुराहरू आउनेछ। र तपाईँहरूले दिएको अमूल्य सुझाव, तपाईँहरूले दिनुभएको अमूल्य वास्तवमा सरकारलाई फिडब्याक यो सरकारको लागि, स्वास्थ्य मन्त्रालयको लागि महत्त्वपूर्ण सम्पत्ति हुनेछ। त्यसैलाई बोकेर हामीले वास्तवमा कोरोनाको महामारीको विरुद्ध लड्ने र जित्ने एउटा चाहिँ हाम्रो प्रयत्न हुनेछ। त्यसो भए सम्पूर्ण पत्रकार मित्रहरूलाई पुनः हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जिज्ञासाको मलाई लाग्छ उत्तर माननीय मन्त्रीज्यूबाट दिइसक्नु भएको छ र म माननीय मन्त्रीज्यूलाई धेरै आभार व्यक्त गर्न चाहन्छु। साथै पत्रकारज्यूहरूले धेरै सुझावहरू दिनुभएको छ। सम्पूर्ण सुझावहरू मन्त्रालयलाई ग्रहणयोग्य छन् र मलाई लाग्छ हामी सँगसँगै छौँ। तपाईँहरूको सल्लाह सुझावले हामीलाई अरू पथ प्रदर्शन गर्छ र केही साथीहरूको हात पछि उठेको छ। समयको पाबन्दीले गर्दाखेरि यो सबैको लाई अवसर दिन पाइएन, त्यसको लागि म क्षमा प्रार्थी छु। र यति भन्दै माननीय मन्त्रीज्यू श्रीमान सचिवज्यूको आदेशले म यो आजको यो पत्रकार अन्तर्क्रिया कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। छोटो समयमा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण पत्रकारज्यूलाई पुनः आभार व्यक्त गर्दै बिदा माग्छु। धन्यवाद, नमस्कार। 687